कुनै पनि व्यक्तिलाई जात जाति भाषाभाषी लिङ्ग वर्ण धर्म क्षेत्र र शारीरिक अवस्थाका कारण तथा वर्गका आधारमा भेदभाव नगरी सबैलाई समान व्यवहार गर्नु वा समान अवसर प्रदान गर्नु लैङ्गिक समानता हो। समाजमा महिला र पुरुषको समान अस्तित्व समान पहिचान समान पहुँच समान प्रतिनिधित्व हुनुका साथै नीति कानुन र व्यवहारमा समेत समानता हुनुका साथै अधिकार अवसर जिम्मेवारी र निर्णय प्रक्रिया तथा लाभको बाँडफाँडमा समेत समानता भएको अवस्था नै लैङ्गिक समानता हो। अथवा महिला र पुरुष तथा शारीरिक रूपमा अशक्त भएकाहरूका लागि सबै वर्ग र क्षेत्रका समुदायका लागि कानुनी र व्यवहारिक कुनै प्रकारको विभेद नभएको अवस्था नै लैङ्गिक समानता हो। अथवा महिला र पुरुष तथा शारीरिक रूपमा अशक्त भएकाहरूका लागि सबै वर्ग र क्षेत्रका समुदायका लागि कानुनी र व्यवहारिक कुनै प्रकारको विभेद नभएको अवस्था नै लैङ्गिक समानता हो। समानता भनेको अवसरबाट वञ्चित भएका पुरुष वा अन्य समुदायका महिला वा पुरुष वा वर्ग समुदायलाई विशेष व्यवहार नगरी सबैले गरिने समान व्यवहार हो। अर्थात् उनीहरूलाई शिक्षामा स्वास्थ्यमा ज्याला र रोजगारीमा समान व्यवहार गर्नु नै समानता हो। सामाजिक मूल्य मान्यता धर्म संस्कृति र परम्पराका आधारमा उनीहरूले पूरा गर्नुपर्ने भनी निर्धारण गरिएका बेग्ला बेग्लै कार्य वा जिम्मेवारीहरूलाई लैङ्गिकता वा सामाजिक लिङ्गभेद भनिन्छ। लैङ्गिक समानताको विषय लामो समयदेखि चर्चा भइरहेको विषय हो र यसले सामान्यतया हाम्रो जुनसुकै प्रणालीमा पनि हाम्रो देशमा अथवा जुनसुकै विश्वका जुनसुकै राष्ट्रमा पनि लैङ्गिक रूपमा हुने विभेदहरू नहुने गरेर हाम्रो शासन पद्धतिहरू अथवा क्रियाकलापहरू हामीले गर्ने दैनिक व्यवहारहरूमा एउटा समान किसिमको कुनै पनि लिङ्गको हिसाबबाट भेद नहुने गरेर क्रियाकलापहरू सञ्चालन गर्न पाइयोस् र त्यस्तो वातावरण बनोस् भन्ने हिसाबबाट लैङ्गिक समानता हुन्छ भन्ने मलाई लाग्छ। लिङ्गको हिसाबबाट कुनै पनि भेद नहुने गरेर जुनसुकै लिङ्गको भए पनि सबैले चाहिँ एउटा एकै प्रकारको चाहिँ समान रूपको चाहिँ क्रियाकलाप गर्न पाइने वातावरण बनोस् भन्ने हो। लिङ्ग सबै ठाउँ समुदाय र समाजमा समान हुन्छ तर लिङ्ग अनुसारको विभेद अर्थात् लैङ्गिकता समाज अनुसार फरक फरक हुन्छ। धर्म संस्कृति रीतिरिवाज प्रथा परम्परा जात जाति तथा स्थान विशेषका आधारमा विभेद गरिँदै आइएको छ। नेपालमा अब यसको अवस्था हेर्ने हो भने पछिल्लो अवधिमा धेरै प्रगति भएको भन्न सकिन्छ तैपनि पर्याप्त चाहिँ पक्कै छैन र हामीले सामान्यतया यसको हेर्दाखेरि हामीले व्यक्तिगत जीवनमा पनि हेर्नैपर्ने हुन्छ हुनलाई तर सरकारको शासन पद्धतिमा अहिले अवस्था के छ भन्नेबाट सुरु गर्नुपर्ने हुन्छ। सामान्यतया सकारात्मक विभेदको जुन नीति ल्याइयो त्यसकोबाट चाहिँ पनि केही न केही प्रगति अहिले भएको अवस्था देखिन्छ। हामीले नीति अथवा कानुन बनाउँदैमा मात्रै पनि नहुने रहेछ विषय यो विषयलाई सम्बोधन गर्नलाई हामीले हाम्रो सोच हामीले गर्ने क्रियाकलाप हामीले गर्ने काम कारवाही हामीले परिवारमै गर्ने व्यवहार सबैमा भर पर्दो रहेछ। त्यो किसिमबाट हेर्दाखेरि हामीले आफैमा आफैबाट सुरु नगरिकन हुँदो रहेछ भन्ने कुरो मलाई लाग्छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले सन् 1997 लैङ्गिकता मूल प्रवाहीकरणलाई सबै राजनैतिक आर्थिक तथा सामाजिक क्षेत्रका नीति नियम तथा कार्यक्रमहरू तर्जुमा मात्र नभई कार्यान्वयन अनुगमन तथा मूल्याङ्कनको एक अभिन्न आयाम बनाउनु पर्दछ। लैङ्गिक मूल प्रवाहीकरणमा जोड्न सकिन्छ जुन मुलुकमा लैङ्गिक विभेद बढी छ त्यहाँको कुल गृहस्थ उत्पादनमा कमी हुन्छ। लैङ्गिक विभेद जन्मजात नभई मानव समाजमा स्वयं मानवीय व्यवहारले सिर्जना गरेको कृत्रिम अवस्था हो। हामी लैङ्गिक विभेदको कुराहरू गर्दाखेरि यदि मानव सभ्यतातिर फर्केर हेऱ्यौँ हाम्रा इतिहासहरू पल्टायौँ भने सुरुमा चाहिँ महिला र पुरुष बिच कुनै पनि प्रकारको विभेद भएको पाउँदैनौँ र जैविक भिन्नता महिला र पुरुषमा जुन किसिमको एउटा जैविक भिन्नता छ त्यो जैविक भिन्नताको कारणले गर्दा केही महिला र पुरुष बिच कार्य विभाजन अवश्य भए र महिलाहरूको रोल जैविक रूपमा पनि बच्चाहरू जन्माउनु पर्ने भएको कारणले गर्दा महिलाहरू चाहिँ बालबच्चाको स्याहार सुसार र घरको रेखदेखमा चाहिँ सीमित हुने र पुरुषहरू चाहिँ घर बाहिर सीमित हुने भएको पायौँ र पछि समाज विकास क्रम सँगसँगै
त्यसरी भएको कार्य विभाजनमा झनै स्पष्टताहरू देखिए. महिलाहरूका काम भूमिका जिम्मेवारी र पुरुषहरूका काम भूमिका जिम्मेवारीलाई समाजले पनि स्पष्ट रूपमा व्याख्या गर्दै गयो. त्यसले गर्दा विभेदका खाडलहरू पनि झनै फराकिला भएका हुन् कि भन्ने भयो. र पछाडि यसको महसुस भएर महिलाहरूको कुनै पनि क्षेत्रमा योगदानको कदर भएको नपाइसकेपछि महिलावादीहरूले आन्दोलनको सुरुवातहरू गए. विभिन्न राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यस किसिमका आन्दोलनहरू भए र परिणामस्वरूप पछि सरकार समाजले पनि यसलाई स्वीकार गर्यो. विविधता र बहुलतायुक्त समाजमा सबै वर्ग र समुदायका जनताको राज्य संयन्त्रमा समान पहुँच र सहभागिता हुनु जरुरी छ. यही नै समावेशीकरणको मूल मान्यता हो. यसले विद्यमान अवसर पहुँचको असमानतालाई घटाउँदै लैङ्गिक समानता कायम गर्न मद्दत पुग्दछ. जातीय भाषिक धार्मिक आर्थिक लैङ्गिक सामाजिक राजनीतिक र प्रशासनिक समावेशीकरणका लागि राज्यको मूलधारमा समावेश हुन नसकेका समूह वर्ग सम्प्रदाय जातजाति धर्म लिङ्ग वा भाषाभाषीका व्यक्तिहरूलाई मूलधारमा समावेश गरी उनीहरूको शक्ति सन्तुलन मिलाई सबै क्षेत्रमा उनीहरूलाई सहभागी गराउनु जरुरी छ. यस वर्ग समुदाय र क्षेत्रको न्यायोचित साझेदारीले मात्रै लैङ्गिक समानता आउन सक्दछ. लैङ्गिक तथा समावेशी दृष्टिले पछि परेका वर्ग क्षेत्र तथा समुदायका महिला पुरुष तेस्रो लिङ्गी दलित उत्पीडित सीमान्तकृत र बहिष्कारमा परेका नागरिकहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराउँदै लैजानका लागि 2070 सालमा नेपालमा लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति 2070 स्वीकृत भएको थियो. यो नीति लागू भइसकेपछि विशेषत सबै क्षेत्रमा सबै नागरिकको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने विभिन्न नीतिगत तथा संरचनात्मक व्यवस्थामा भएका कानुनी प्रावधानमा सुधार गरी लैङ्गिक तथा समावेशी दृष्टिकोणले समावेशी संस्कारको विकास गर्नका लागि यो नीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ. नेपालमा लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति 2070 आत्मसात गरी लैङ्गिक समावेशी र समानुपातिकको सिद्धान्त अवलम्बन गरिएको पाइन्छ. अहिले नयाँ संविधान आइसकेपछि स्थानीय तहको चुनाव पनि हुँदैछ. 40%भन्दा बढी महिलाहरूको सहभागिता हुँदैछ. त्यो बाहेक जनसाङ्ख्यिक अनुपातका आधारमा अन्य जनजाति दलितहरूको पनि प्रतिनिधित्व हुँदैछ. यसरी नेपालमा पहिलो पटक 2070 सालमा लागू गरिएको लैङ्गिक तथा समावेशी नीतिको प्रयोगले गर्दा निर्वाचन लगायतका राज्यका विभिन्न तह वर्ग र समुदायमा महिला पुरुष तेस्रो लिङ्गी र अपाङ्गता भएका व्यक्तिको पहिचान गरी सबै क्षेत्रको सहभागिता सुनिश्चित गर्न मद्दत मिलेको छ. खास गरी उपभोक्ता समितिहरूमा नै महिलाको यो लेभलको प्रतिनिधित्व चाहिन्छ हुनुपर्छ भन्ने हाम्रो निर्देशिका कार्यक्रमहरू बनाएका छन्. त्यो अनुसार भइरहेको स्थिति छ. अर्कोतर्फ तपाईँहरू राज्यका संयन्त्रहरूमा हुने प्रतिनिधित्वको हिसाबले गर्ने हो भने एक हिसाबले हामीले निश्चित कोटा नै छुट्याइदिएर गरेका छौँ. यो लङ टर्म चाहिँ होइन, सर्ट टर्मको लागि हामीले निश्चित अवधिभित्र निश्चित प्रतिनिधित्व पुर्याउने हिसाबले अगाडि बढाएका छौँ. निजामती सेवा सरकारी संस्थानहरू इभन प्रहरी सैनिकमा समेत त्यो कुराहरू छ. नेपालको पहिलो लिखित कानुनका रूपमा विक्रम सम्बत 1910 मुलुकी ऐनलाई विभेदकारी रूपमा लिइए तापनि विभिन्न क्षेत्र र समुदायलाई कुनै न कुनै रूपमा समावेश गर्ने पहिलो कानुनका रूपमा त्यसलाई लिन सकिन्छ. राणाकालको अन्त्यतिर विक्रम सम्बत 2004 जारी भएको नेपालको वैधानिक कानुन 2004 प्रथम पटक सीमित मात्रामा नागरिकका आधारभूत मौलिक हकहरू प्रदान गरेको पाइन्छ. त्यसरी नै वैयक्तिक स्वतन्त्रता सम्बन्धी ऐन 2006, अन्तरिम शासन विधान 2007, बन्दी प्रत्यक्षीकरण सम्बन्धी ऐन 2008 र नागरिक अधिकार ऐन 2012 जस्ता केही महत्त्वपूर्ण कानुनले नागरिकका अधिकारलाई संस्थागत गर्नका लागि महत्त्वपूर्ण योगदान गरेको पाइन्छ. राज्यले लिएको नीतिको कारणले आज एक दशकभित्र
हामीले केही राम्रा चाहिँ रिजल्टहरू ल्याउन सकेका छौँ र यसलाई निरन्तरता दिएर जाँदा र अब सबै तहका सरकारहरू झन् सक्रिय भएर अगाडि बढ्दा चाहिँ सामाजिक समावेशीकरणको विषय र लैङ्गिक समावेशीकरणको विषय ओभरअल रूपमा भन्दा चाहिँ यसलाई सामाजिक समावेशीकरण नै भनौँ समाज जस्तो छ त्यस्तै खालको प्रतिनिधित्व सबै ठाउँमा हुने व्यवस्था चाहिँ स्ट्रेन्थेन भएर जान्छ त्यो हुनाले यो नीतिपछि देशको मुहार थोरै परिवर्तनतर्फ आएको छ तर हामीले चाहेको रिजल्ट आइहालेको छैन केही समयपछि हामीले चाहे जस्तो नेपाल हुन्छ भन्ने मलाई लाग्छ नेपाल अधिराज्यको संविधान 2015 नेपालको संविधान 2019 र नेपाल अधिराज्यको संविधान 2047 लिङ्गको आधारमा गरिने भेदभाव नगरिने र बालिग मताधिकारको व्यवस्था गरी महिला अधिकारलाई संवैधानिक र कानुनी संरक्षण दिने प्रयासको थालनी भएको पाइन्छ नेपाल सरकारकै सचिवहरूको सचिव बैठकमा जाँदा पनि कुनै पनि सचिव महिला देख्दिनँ मैले भन्दाखेरि त्यो त्यो अवस्था त पक्कै पनि राम्रो होइन नीतिगत तहमा यत्रो चाहिँ पोलिसी नीतिगत निर्णयहरू गर्ने ठाउँमा अहिले पनि महिलाको सङ्ख्या कम छ बरु राजनीतिक रूपमा कतिपय ठाउँमा अहिले बढ्दै गएको छ सकारात्मक विभेदको जुन नीति आएको छ नीतिले केही परिवर्तन ल्याएको छ त्यो अहिले चाहिँ नीतिगत तहमा आइसकेको सक्ने अवस्था आइपुगेको नहुनाले पनि होला स्थानीय तहको निर्वाचन चाहिँ एउटा ठुलो एउटा माध्यम चाहिँ बनेको छ स्थानीय तहमा अहिले नेपालको संविधानले गरेको बाध्यतात्मक व्यवस्था कारणबाट महिलाहरूको उपस्थिति चाहिँ धेरै हुने अवस्था चाहिँ अहिले देखिसकिएको छ नेपालको अन्तरिम संविधान 2063 महिला दलित अपाङ्ग र अल्पसङ्ख्यक समुदाय वर्ग र क्षेत्रका अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरिदिएपछि राज्य सञ्चालनदेखि लिएर सबै क्षेत्रमा समावेशी र समानुपातिक प्रतिनिधित्व र सहभागिता सुनिश्चित भयो त्यसरी नै संविधान सभाबाट जारी भएको नेपालको संविधानले समावेशी र सहभागितामूलक समाजको निर्माण गर्ने लैङ्गिक विभेदको अन्त्य गर्ने लगायतका कुराहरू संविधानमै व्यवस्था गरिनुले समावेशी लोकतन्त्रको सुदृढीकरणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ नेपालको संविधानको कुरा गर्ने हो भने समावेशी र लोकतन्त्रको सुदृढीकरणको लागि सायद विश्वमै उत्कृष्ट संविधानको रूपमा स्थापित संविधान हो यसले अबको विभेद भनेको महिला र पुरुष बीचको मात्र विभेद होइन विभिन्न वर्ग जाति समाजमा रहेका विभेदहरूलाई अन्त्य गर्दै एउटा समानता समृद्धिको लागि समानुपातिक र समावेशीको सिद्धान्त अनुसार समतामूलक समाजको निर्माण गर्ने कल्पना गरेको छ विशेष गरेर 2062-63 आन्दोलनपछि लोकतन्त्रको बीजारोपण भएको हो र कुनै पनि लोकतन्त्र यस्तो हो जसले सम्पूर्ण नागरिकको हक अधिकारलाई स्थापित गर्दै एउटा चाहिँ कानुनी राज्यको स्थापित गराउने एउटा मूल्य र मान्यता राखेको हुन्छ र विश्वव्यापी रूपमा नै मानवाधिकारका मूल्य र मान्यताहरू जस्तै मानवाधिकार कानुनको शासन आवधिक निर्वाचन जनताको सर्वोच्चता लगायतका मूल्य मान्यतालाई हाम्रो संविधानले स्थापित गर्न खोजेको छ अर्को कुरा दिगो विकास शान्ति सुशासन र समृद्धिको लागि नै लागि पनि लोकतान्त्रिक व्यवस्थालाई चाहिँ एउटा आधार स्तम्भको रूपमा हाम्रो संविधानले मानेको छ तर हामी व्यवहारमा हेऱ्यौँ भने कतिपय भइरहेका संवैधानिक व्यवस्थाहरू पनि कानुन हुन बाँकी नै छन् यसका कानुनहरू बनाएर कानुन गर्नुपर्ने अबको अवस्था छ हुन त नेपालमा लैङ्गिक समावेशिताको कुरा गर्दा 2047 राष्ट्रिय जनआन्दोलन 2062-2063 जनआन्दोलन मधेस आन्दोलन र 10 वर्षे माओवादी विद्रोहलाई लिन सकिन्छ ती आन्दोलनहरूमा विभिन्न वर्ग क्षेत्र र समुदायका नागरिकहरूले व्यक्त गरेको वञ्चितमा परेको आक्रोशको भावना अनुरूप समावेशीकरणको अभियानले पछिल्ला वर्षहरूमा गति लिएको देख्न सकिन्छ जसको फलस्वरूप 2072 जारी भएको संविधानमा सबै तहमा सबै जात जाति वर्ग र समुदायको अर्थपूर्ण सहभागिता हुने गरी संवैधानिक अधिकारका रूपमा विभिन्न क्षेत्रलाई समेटिएको पाइन्छ अब सुधार गर्न के गर्नुपर्छ भन्नेमा एउटै हार्ड एन्ड फास्ट रुल केही पनि छैन जसरी हाम्रो समाजमा विवेशका प्रकृतिहरू फरक छन् आयामहरू फरक छन् त्यसै गरेर सुधारका रणनीतिहरू र एप्रोचहरूको हामीले अवलम्बन गर्न सक्नुपर्ने हुन्छ र एउटै किसिमको बास्केट एप्रोचबाट मात्र सुधारको उपाय नहुनसक्छ त्यसै गरेर सर्वप्रथम त अहिले लैङ्गिक समानताभन्दा पनि एउटा सामाजिक समावेशीकरणको बहस
विकासको बहसको रूपमा चलिरहेको छ र सम्पूर्ण राज्यको मूल प्रवाहबाट टाढा रहेका नागरिकहरूलाई चाहिँ राज्यका हरेक निकायमा उनीहरूको अवसरमा पहुँचमा मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने मान्यताको विकास भएको छ। एउटा हामीले त्यो रणनीति एप्रोच अवलम्बन गर्न सक्छौँ। अर्को कुरा सशक्तिकरणको कुरा नै हो। हामी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा उनीहरूलाई सशक्तिकरण गर्न सक्यौँ भने मात्र राज्यबाट प्रवाह हुन सक्ने, अवसर उपयोग गर्न सक्ने क्षमताको विकास हुनसक्छ। त्यसमा सचेतना भन्ने कुरा निरन्तर नै लागू गर्नुपर्ने हुन्छ। सबै घर परिवार समाजले आफैबाट सुधारको सुरुवात गर्यौँ भने अरू निकायको लागि पनि यो सिकाइ हुनसक्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने संविधान सभाको पहिलो निर्वाचनदेखि नै बढी मत ल्याउने, जित्ने र समानुपातिक प्रणालीको अवलम्बन गरिएको छ। यी दुई फरक निर्वाचन प्रणालीका कारण एकातिर प्रत्यक्ष चुनिएका छन् भने अर्कोतिर समानुपातिकबाट अल्पसंख्यक सीमान्तकृत वर्गको सहभागिताको ढोका खुला भएको छ। परिणामस्वरूप विभिन्न वर्ग, क्षेत्र र समुदायका मानिस नीति निर्माण तहमा पुगेका छन्। यसले समानुपातिक विकास र मुलुकको समृद्धिका लागि मार्ग प्रशस्त गरेको छ। तथापि समानुपातिक व्यवस्था वा राजनीतिक आरक्षणले कसलाई फाइदा पुग्यो, कसले सीमान्तकृत वर्गको प्रतिनिधित्व गरायो, त्यो भने सूक्ष्म तवरले अध्ययन गर्नु जरुरी छ। त्यस हिसाबबाट हेर्ने हो भने हामी नेपाली विशेष गरेर पुरुषहरूमै भनेर भन्छु म, पुरुषहरूमै त्यस किसिमको अलिक सकारात्मक सोच र विभेद हुन हुँदैन भन्ने धारणा सुरु गराउनु पर्ने हुन्छ। त्यो गराउनलाई हामीले भनौँ एक प्रकारले भन्यो भने विद्यालय स्तरबाटै, जहाँ विद्यालय के अझ परिवारबाटै सुरुवात गर्नुपर्छ। जहाँ घरमै पनि बच्चा जन्मन साथै त्यसले चाहिँ जुन व्यवहार पाउँछ अथवा घर व्यवहारमा दैनिक रूपमा भोग्छ, त्यसैबाट चाहिँ सुरुवात गर्न सकियो भने मात्रै त्यसले चाहिँ एउटा सोचमै परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। यो विषय चाहिँ अहिले आएको विषय पनि होइन, लामो समयदेखि जरो गाडेको विषय हो। यो विषयलाई सम्बोधन गर्न त्यति सजिलो पक्कै पनि छैन, तर सम्बोधन हुने क्रम चाहिँ पक्कै सुरु भएको छ, संसारभरि नै सुरु भएको छ। नेपालको संवैधानिक व्यवस्था अनुरूप यसपटकको स्थानीय तह निर्वाचनमा सबै वर्ग, क्षेत्र लगायत दलित महिलाको समेत प्रतिनिधित्व सुनिश्चित गरिएको छ, जसले पक्कै पनि नयाँ आशा र उत्साह सबैमा जगाएको छ। अहिले चाहिँ देशमा लोकतन्त्र आएपछि चाहिँ नेपालमा विभिन्न ठाउँमा चाहिँ महिलाहरूले नेतृत्व लिएको नेतृत्वदायी भूमिका बढ्दै गएको छ र मलाई लाग्छ अब आउने निर्वाचनमा पनि महिलाहरू चाहिँ बढीभन्दा बढी महिलाहरू चाहिँ एउटा नेतृत्वदायी भूमिकामा आउनुपर्छ र सरकारले यसमा चाहिँ एकदम सहयोग गर्नुपर्छ। अझै पनि जातीय भागभन्दामा नपरेका तर यही समाजका कुना काप्चामा बसी योगदान पुर्याइरहेका तर तिरस्कृत र शारीरिक रूपमा अशक्त रहेका नागरिक अर्थात् अपाङ्गता भएका नागरिकको सहभागिता खोज्नु जरुरी छ। हुन त नेपालमा अपाङ्गता भएका व्यक्तिहरू कति छन् भन्ने तथ्याङ्कमा सरकारी तथा गैर सरकारी क्षेत्रबीच मत बाजिएको पाइन्छ। नेपाल सरकारको तथ्याङ्क अनुसार 513,235 अपाङ्गता भएका व्यक्ति छन्। यो जनगणना 2068 तथ्याङ्क हो। महिला तथा बालबालिका विभागमा प्राप्त तथ्याङ्क अनुसार हालसम्म 2,47,000 जनाले मात्र अपाङ्गता परिचय पत्र प्राप्त गरेका छन्। अझ आधाभन्दा बढी अपाङ्गता भएका व्यक्तिले परिचय पत्र प्राप्त गर्न सकिरहेका छैनन्। तर विभिन्न संस्थामा संलग्न सञ्चारकर्मीहरू अपाङ्गता भएका व्यक्तिहरू नेपालमा झन्डै 35 लाख रहेको बताइरहेका छन्। यी अपाङ्गता भएका व्यक्तिमध्ये झन्डै आधा संख्या महिलाको छ। अपाङ्गता भएका नागरिकको स्थान सुरक्षित राख्नेतर्फ कसको ध्यान गएको छ? अपाङ्ग भएका व्यक्तिका निम्ति स्थान दिए आफ्नो भाग पर्दैन, पार्टीको मुद्दा उछालिँदैन भन्ने सोचको पनि कमी छैन। स्थानीय निर्वाचनमा संविधानको धारा 211 अल्पसंख्यक र दलितको प्रतिनिधित्व सुनिश्चित गरेको छ, तर अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको विषयमा उल्लेख छैन। यसले अपाङ्गता भएका व्यक्तिको सवाल ओझेलमा परेको छ। अहिले नेपाल सरकारले जे किसिमको पद्धति अपनाइरहेछ निर्वाचन प्रणालीगत पद्धति, त्यो दृष्टिबिन मैत्री छैन। लोकतन्त्र साँच्चै सान्दर्भिक गराउने हो, लोकतन्त्र सबैको लागि हो भने यो चाहिँ वञ्चितीकरणमा परेका सीमान्तकृत भित्रको पनि सीमान्तकृत वर्गलाई राज्यले इग्नोर गरेकै छ।
इग्नोर गर्नुको मुख्य कारण भनेको राज्यको बागडोर समातेर बस्नेहरूमा चेतना छैन कि हामी पनि कुनै दिन अपाङ्ग हुन्छन्, हाम्रो परिवार पनि हुन्छ। अपाङ्गता भएको चाहिँ महसुस उनीहरूलाई नभएको कारणले गर्दा उनीहरू चाहिँ जससँग एउटा नेपालीमा उखान छ नि, जसको लाठी उसको भैँस, जसको बल छ, जससँग पैसा छ, जोसँग मनी र मसल छ नि, मनी र मसल भएको मान्छेलाई चाहिँ राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता आफ्नो उम्मेदवार बनाउने रहेछन्। अब अपाङ्गता भएका व्यक्तिहरू सीमान्तकृतभित्रका पनि सीमान्तकृतसँग न मनी छ न मसल छ, त्यो मनी र मसलले देश चलेको हुनाले हामीसँग मनी पनि नभएको र मसल पनि नभएको कारणले गर्दा राजनीतिक दलहरूबाट हामी वञ्चितीकरण पुर्याएका छौँ। अपाङ्गता भएका पनि अरू सरह समान हक अधिकारको दावेदार नागरिक हो भन्ने कानुनी व्यवस्था हुँदाहुँदै पनि विभिन्न क्षेत्रमा अपाङ्गता भएकाहरूको सहभागितालाई नजरअन्दाज गरिएको पाइन्छ। यस्तो अवस्थामा अपाङ्ग महिलाको सहभागिता त झन् कहाँ रहला। महिलाको 33% आरक्षणलाई अझ वैज्ञानिक बनाउँदै त्यसभित्र सबै खालका महिलाको सुनिश्चितता गर्न सके अपाङ्गता भएका महिलाले ठाउँ पाउन सक्थे। यी सबै प्रावधानले जसको सवाल उसको जवाब भन्ने सिद्धान्तका आधारमा नीति निर्माण एवं कार्यान्वयनको तहमा समेत योगदान पुग्न सक्थ्यो। यहाँ विगतको संविधान सभा निर्वाचनलाई स्मरण गर्नु पनि सान्दर्भिक हुन्छ कि पहिलो संविधान सभामा शारीरिक रूपमा अशक्त इन्द्रमाया गुरुङले व्हील चेयरमै बसेर भए पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेकी थिइन्। तर त्यो व्यवस्थापकीय प्रणालीमा आधारित नभई निरन्तर पैरवी र पहुँचको भरमा एकपटक पाएको अवसर मात्र हुन पुग्यो। त्यसैले जुनसुकै क्षेत्रमा अपाङ्गता भएका नागरिकको सहभागिता सुनिश्चित गर्नका लागि राजनीतिक दलका नेताहरू सचेत भई लाग्नु जरुरी छ। हुन सक्छ अपाङ्गता भएका नागरिक पार्टीको अग्रपङ्क्तिमा परेका छैनन्, अन्य व्यक्तिले सरह पार्टीलाई लेभी तिर्न सकेका छैनन् र आर्थिक रूपमा पार्टीलाई भर्थेक गर्न नसक्ने अवस्था पनि हुन सक्छ। तर समावेशीकरणको मूल नीतिलाई कार्यान्वयन गर्ने हो भने कुनै पनि राजनीतिक दल यस्ता कुराप्रति उदार हुनु जरुरी छ। उनीहरूको क्षमतालाई कम आकलन गर्नु सकारात्मक विभेद नीति विपरीत हुन जान्छ। राजनीतिक दलहरूले योगदान र क्षमताको कदर गर्दै अपाङ्गता भएका व्यक्तिको निम्ति आफ्नो ठाउँबाट स्थान सृजना गरिदिए समावेशीकरणमा एक खुड्किलो थपिने निश्चित छ।